संसद विघटन गरेर अध्यादेशबाट सरकारले सार्वजनिक गरेको बजेटलाई काङ्ग्रेसले जनमत प्रभावित पार्ने बजेट भनेको छ। काङ्ग्रेसले बनाएको छाया सरकारको अर्थमन्त्री समेत रहेका नेता डाक्टर मिनेन्द्र रिजालले बजेट वक्तव्यमा भ्रमको खेती गरेर जनमत प्रभावित गर्ने सरकारी दुराशयुक्त रहेको बताएका छन्। विगत आम निर्वाचनमा जनता समक्ष अनेकौँ झुट बाछा गरेर बनेको यो सरकारले निर्वाचन मार्फत 3.5 वर्ष अघि आफूले प्राप्त गरेको जनअनुमोदनको आधार छिन्न भिन्न पारिसकेको छ। तैपनि जनताको आँखामा छारो हाली शासन गर्न सकिन्छ भन्ने सरकारी मनोकांक्षाबाट सरकार ग्रस्त छ। झन्डै 3.5 वर्षदेखिको शासनको असफलतापछि पनि हावादारी गफबाट नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउन सकिन्छ भन्ने भ्रमबाट सरकार अझ मुक्त हुन सकेको छैन। सरकारले 10 खर्ब बढी राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको बजेटमा स्रोत अभाव हुने काङ्ग्रेसको निष्कर्ष छ। सरकारले नागरिकको थाप्लोमा ऋणको बोझ बढाएर अनुत्तरदायी व्यवहार र आचरणको पराकाष्ठ नाकेको काङ्ग्रेसको आरोप छ। काङ्ग्रेसले अर्थतन्त्र सीमित मात्र विस्तार हुने देखिए पनि सरकारले घोषणा गरेको जस्तो 6.5% आर्थिक वृद्धि दर हासिल हुन नसक्ने समेत निष्कर्ष निकालेको छ। संसद विघटन विरुद्ध सर्वोच्चमा रिट दायर भइसकेको र त्यसमाथि सुनवाई समेत चलिरहेको अवस्थामा संसद छलेर पूर्ण बजेट ल्याउने सरकारी निर्णय भने काङ्ग्रेसले प्रश्न उठाएको छ। छलछाम र प्रपञ्च रची सरकारले प्रतिनिधि सभा विघटन गरेर वैधता गुमाइसकेको छ। यसरी वैधता गुमाइसकेको सरकारले आर्थिक वर्ष 2078-79 आय व्ययको वक्तव्य जेठ 15 गते सार्वजनिक गर्यो। प्रतिनिधि सभा विघटनको कदमको वैधानिकता सर्वोच्च अदालतमा परीक्षण भइरहेको छ। संसदलाई छलेर राजस्व र व्ययको विनियोजन गर्ने राष्ट्रिय ऋण उठाउन प्रस्तुत गरिएको यो बजेटले सरकारको ढुकुटी खर्च गर्ने, जनतालाई कर र ऋणको भार थप्ने कुनै पनि कार्य जनताका प्रतिनिधिको स्वीकृति बेगर गर्न पाइँदैन भन्ने स्थापित लोकतान्त्रिक मूल्य र मान्यता विपरीत छ। प्रधानमन्त्रीले 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्ने प्रतिबद्धता गरेको भए पनि अहिलेसम्म 2,32,000 नागरिकले मात्रै दुवै डोज खोप लगाउन पाएको तथ्याङ्क काङ्ग्रेसले सार्वजनिक गरेको छ। सरकारले बजेटमा कार्यान्वयन नै नहुने घोषणा गरेर जनतालाई झुक्याउने काम गरेको समेत काङ्ग्रेसले आरोप लगाएको छ। काङ्ग्रेसले अध्यादेशबाट बजेट ल्याएको भन्दै विरोध गरेको भए पनि सरकारले भने बजेटको कानुनी वैधतामाथि प्रश्न उठाउन सक्ने ठाउँ नरहेको भनिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले काठमाडौँ।